ढिलो हुन्छ फेरि अरू काम गर्नुपर्छ दिदी म एकैछिनपछि आउँछु होइन किन भगेला ल बिस्तारै आऊ है मलाई ढिलो भयो बसिरहेकि त यहाँ अर्कालाई कस्तो ढुक ढुक भयो अनि एकछिन बसु दिदी तिमी सघिआएको होइन हो खै त दिदी जानुभयो तिम्रो दिदी कस्तो है त्यत्रो पढेर फेरि जागिर खाएर पनि भारी बोक्नु कस्तो लाजी नमान्ने है पढेर जागिर खायो भन्दैमा काम गर्नुहुन्न र आफ्नो काम आफ्नो नगरेर कसले गरिदिन्छ तिम्रो विचार पनि त्यही पुरानो पारेको रहेछ गाउँघरको सोचाइ नै यस्तो छ मैले के गर्ने तिमी त बसिरहने होला के अरे म त चौलाको भारी पुरानो चाहिँ हेरेँ है म आउँदै थिएँ अलिकति ढिलो भयो तिमी हुनै आएछौ अर्कालाई त्यसै पुऱ्याउने बोल दिन त मेरो बोसी अरे बोसी अरे पातली पातली दुई कान्छीलाई सातली मेरो निम्ति यो आफ्नो यो पराई यो सानो यो ठुलो मेरो कोही छैन आइमै केटाकेटीको दिनै सबै पानी ल्याउँदैमै बित्छ
यो दुख मैले देख्न सकिन गाठो परेर आयो लेखा पढी गरे लेखा पढी गरेपछि मेरो कुरा माथि पुग्यो पहिले कुरा काटी गर्न जाँदाखेरि पाइप आउने चाहिँ कुरा चाहिँ भाछ आदि 50% रकम चाहिँ पाइप ल्याउनको लागि सरकारबाट मिले र 50% चाहिँ जनसमुदायबाट दिन पर्यो भन्ने कुरो आयो अब 50% भने कुरो के हैन हामी सबै मिलेर दिन सक्छौ हैन त हो नि हजुर त्यही हो त्यसले गर्दाखेरि हामी सबै मिलेर सरकारलाई पनि सहयोग गर्नु पर्यो आफूले पनि बन्दोबस्त गर्नु पर्यो पानी खानु पर्यो त्यसैले यही गरे भने मात्र हामी एसियालीको के मापदण्डमा पुग्छौँ हामी नत्र भने हामी पुग्दैनौँ अनि आधारभूत आवश्यकता पनि हाम्रो यसै गरे मात्र पुग्छ त्यसले गर्दा 50% रकम पाइप ल्याउनको लागि जनसमुदायबाट उठाउनु पर्यो अध्यक्ष ज्यू चन्दाको रकम तपाईँको कोषमा जम्मा हुन्छ या सरकारको कोषमा जम्मा हुन्छ त्यो सब हामीलाई थाहा छ चाहिने जति सबै सामान हामीलाई सरकारबाट आउँछ अनि के को चन्दा हामीले त सिर्फ शर्मदान मात्रै गरे पुग्छ त्यसै लुट्न पाइन्छ के भन्छु ए त्यसको मतलब मैले तिमीहरूको पैसा खाइरहेको छु मैले जनतालाई शोषण गरिरहेको छु देख्नुभयो तपाईँहरू मैले चाहिँ तपाईँहरूको निम्ति मरि मेटेर पानी ल्याउने मैले उल्टो तिमीहरूको पैसा खाने मैले तिमीहरूको पैसा खाने अध्यक्ष चाहिएन अध्यक्ष ल्याएर बस ल्याएर बस अध्यक्ष भएर ल्याइहालौ तैँले कसरी ल्याउँदो रहेछ पानी ए पढे मान्छे तैँले यही पढिस सभामा कसरी बोल्नु पर्छ भन्ने तँलाई थाहा छैन अध्यक्षज्यू सभामा कसरी बोल्नुपर्छ भन्ने कुरो मलाई त होइन तपाईँलाई थाहा रहेनछ म त भएको कुरा गर्दैछु तपाईँको उल्टो वास्तविकतालाई आक्षेप गर्दै यहाँ गाली गर्दै हुनुहुन्छ अब यस्तो तानाशाही प्रवृत्ति चल्दैन अध्यक्षज्यू अब जनता लाटा छैन ए राकेश जोइन भयो जोइन जोइन बुझिसके यस्तैले जनता भन्छन् राष्ट्रिय तत्त्व भनेको यिनीहरूलाई ठिक नपरि हुँदैन अब जे भए पनि राकेश बाबुले अध्यक्ष भाइसँग यसरी सोझै जोडी खोल्न नहुने उसले जे पनि गर्न सक्छ माथिसँग पहुँच भएको मान्छे दाइ तपाईँ के कुरा गर्नुहुन्छ यस्तो छोडिदिनुहोस् यो डर छिर्ला कुरा अब यस्तोको बेला गइसक्यो हेर्नुहोस् दाइ जताततैबाट यी फटाहरूको जरा उखेलिँदैछ अब फेर्नै नासिन लगाइसकेपछि टुप्पाको सम्बन्धले केही गर्न सक्दैन बुझ्नुभयो अब यसको अब कसैले पनि चन्दा दिनु छैन यो बाजे कतै छ त तिन दिनले बजिरहेको छ Chanda le chanda
गाली गलत हो मात्र युवा शक्ति को प्रयोग गर्ने हो भने यो शक्ति को दुरुपयोग हो। तिमीहरु यो शक्तिलाई ग्रामीण पुनरुत्थान को लागि प्रयोग गर्न सक्दैनौ। मेरो विचारमा यसरी जनमत तयार हुँदैन। उल्टै प्रतिकारीहरुलाई भड्काएर अप्ठ्यारा परिस्थितिहरुको सिर्जना गर्दैछौ। तिमीहरू यहाँको गाउँको अवस्थालाई बुझ, ग्रामीण जनताको स्तरलाई बुझ। यहाँ राजनीतिक नाराले कुनै महत्त्व राख्दैन। तिमीहरूको यो नारा यही पाखा पखेरामा गएर बिलाउने छ। तिमी यस्तो परिस्थितिको सिर्जना गर जसले यहाँको रोग भोक र अभावले ग्रस्त मानसिकतालाई चेतना प्रदान गरोस्। जबसम्म तिमीले ढोका जनताका लागि कुनै ठोस उपलब्धि दिने कार्यक्रम दिन सक्दैनौ, तबसम्म उनीहरूले तिमीलाई साथ दिने छैन। हो दिदी, तपाईँ ठिक भन्नुभयो। अब हामी सबैभन्दा पहिला गाउँकै स्वतन्त्र साधनका साथ पानीको कार्यक्रम सुरु गर्छौँ, जसले गर्दा चन्दाखोर दलालको गालामा चढ्कन त हान्छौँ दिदी, जनतालाई पनि ठोस उपलब्धि चखाउँछौँ।